कन्फिडेन्ट के छ यार चुरुटलेन छैन यार भर्खर सकिरहेछ ए ल्याङ नगर्नु तसँग छैन कि आफू त ठुटा खाएर बसे जा उतै ठुटा बाल जा कति हल्ला गरेर बिहान पनि चुरोट बेलुका पनि चुरोट बाटो हिँड्दा चुरोट चुरोटै चुरोट तँलाई पनि दिउँला नगर धेरै चिन्ता ला दस रुपे पाइलट लिएर आइज तिनटा बिहान पनि चुरोट बेलुका पनि चुरोट बाटो हिँड्दा चुरोट चुरोटै चुरोट तँलाई पनि दिउँला नगर धेरै चिन्ता ला दस रुपे पाइलट लिएर आइज तिनटा बच्चादेखि बुढो सबले तान्छ चुरोट मैले पनि खान्छु त्यसैले गर्दैछु कुरो खल्तीमा दो नभएको बेला सल्काउँछु ठुटो लुकी लुकी तान्छु बाउले देख्यो भने ढुटो भात खाएपछि पनि चाहिने चिया खाने बेला मानि चाहिने झन् साथीभाइ भेट्दा त फोकटमा पाइने त्यो फोकटमा पाएको चुरोट मजाले खाइदे खुसु सुसु धुवा गोलो गोलो धुवा मलाई पनि चुरोट त पास गर्न मुला परबटको आइरहेछ हेर त उहाँ ओइ भाग मुला भाग यतै आयो तेरो बुवा हेर्न बाउदेखि डराएर थररर कामिरा उता हेर तेरो बाउलाई खोइ खोइ कानिर यसको बाउले चुरोट झिक्यो फाम पनि हान्दिरा लामुला यसको बाउले पनि चुरोट तान्दिरा बिहान पनि चुरोट बेलुका पनि चुरोट बाटो हिँड्दा चुरोट चुरोटै चुरोट तँलाई पनि दिउँला नगर धेरै चिन्ता ला दस रुपे पाइलट लिएर आइज तिनटा बिहान पनि चुरोट बेलुका पनि चुरोट बाटो हिँड्दा चुरोट चुरोटै चुरोट तँलाई पनि दिउँला नगर धेरै चिन्ता ला दस रुपे पाइलट लिएर आइज तिनटा पुलिस पनि चुरोटे ड्राइभर पनि चुरोटे पायो भन्ने छोड्दैन बच्चादेखि बुढोले आधा रातमा उठेको चुरोट तान्नलाई रेडी थिए म त चुरोट पाएर हान्नलाई तर कप्सको फेन आयो एक्कासी सरर डर लाग्न थाल्यो मेरो जिउ काम्यो थरर रातको बेला परे कप्सको फेला भनौँ गजडी खाते त कस्तो केटा होइन होइन सर म त चुरोट खान आएको खाइसके मैले घरतिर जान लागेको भन्दा भन्दै डन्ठेले हात हाल्यो मेरो खल्तीमा आधा रातमा चुरोट खान उठ्नु नै गल्ती भा मर्ने गरी थर्कायो गाला मेरो चर्कायो मेरो पैसा नि लुट्यो चाकमा दुई तिन लट्ठी पड्कायो चुरोट खाने बेला डन्ठे कहाँबाट आइदियो भएको एउटा पाइलट पनि खोसेर खाइदियो बिहान पनि चुरोट बेलुका पनि चुरोट बाटो हिँड्दा चुरोट चुरोटै चुरोट तँलाई पनि दिउँला नगर धेरै चिन्ता ला दस रुपियाँ पाइलट लिएर आइज तिनटा बिहान पनि चुरोट बेलुका पनि चुरोट बाटो हिँड्दा चुरोट चुरोटै चुरोट तँलाई पनि दिउँला नगर धेरै चिन्ता ला दस रुपियाँ पाइलट लिएर आइज तिनटा ल यो चाहिँ अब चुरोट खानेहरू सबलाई नरिसाउनु हल्का मेरो तर्फबाट टुच्छ होइन बेला बेला सही हो